पेट आहा म थाहा अलि माथि यति माथि लिगन र मैले चाहिँ यस्तो केही लागु पदार्थ केही सो लाइट कलर सो फर योर काइन्ड इन्फर्मेसन होइन सो आज चाहिँ निकोनदेखि सुट हुन्न होइन भिडियो चाहिँ अति स्मुथ आउनेवाला ए बाल हुन्न क्या त्यो नमाल्नलाई ओ मा सोनी फोटो खिच्न न म एन्ड वी विल बी डिस्कसिङ होइन एक दिनको चाहिँ जस क्याम्प फायर गर्दा चाहिँ के कति खर्च लाग्छ होइन सो मेक स्योर टु वाच अन्टिल द एन्ड शाम भी कोई जैसे है नदी लहर लहर जैसे बह रही है कोई अनकही कोई अनसुनी बात धीमे धीमे कह रही है कहीं ना कहीं जागी हुई है कोई आरज़ू कहीं ना कहीं खोए हुए से है मैं और तू प्याकेज सिस्टम पनि थियो होइन तर चाहिँ जो हुन्छ नि एनालाइसिस गर्दा चाहिँ प्याकेज सिस्टम लेख्दाखेरि चाहिँ पर पर्सन अलि एक्सपेन्सिभ पर्न जाँदो रहेछ सो वी ह्याड अ चेन्ज इन प्लान बाहिरबाट पोर्क किनेर गयो होइन जस पर केजी चाहिँ 600 पर्न जाँदो रहेछ प्लस चाहिँ एउटा टेन्टलाई चाहिँ 600 पर्छ होइन सो 2 देखि 3 जना मजाले अटाइन्छ 4 जना चाहिँ अलि कोचाकोच कन्जस्टेड नै हुन्छ होइन I want to stay by the sea, watching turn into red. Sit down with the people, listen through the song. Moon is slowly rising. I see the trees are moving. Sky is bright through the moon. And yes, we enjoyed a lot. I will show you in just a minute. Before that, we order a veg khana set, cost around 200 per portion. आगोको लागि चाहिँ दाउरा युज हुन्छ त्यसलाई चाहिँ 400 पर्न जाँदो रहेछ जति भाले पनि त्यो नयाँ रातो टी सर्ट हो यो नारा रातो टी सर्ट कोहीले रुचाएन त्यो मलाई मन पर्यो त्यो मैले लगाएको र मैले चाहिँ यस्तो केही लागु पदार्थ केही खाएको छैन केटाहरु पनि यार कोला यो के भन्ने जसलाई भन्यो भने कि कस्तो ला हाउ वी आर फिलिङ नाउ भन के ल रेकर्ड भइरहेछ अघि भएको के भन ल बडी ब्राइटनेस त भएन केही ए भन्ने मात्रै के जस्ट मेमोरीको लागि मात्रै राखेको यार तिम्रो पेट आहा म थाहा अलि माथि यति माथि लिगन ए केही हुन्न बे जस्ट मेमोरीको लागि मात्रै हो हुन्छ म केही भन्दैन यति भन्न चाहन्छु बिफोर वी स्टार्ट अ भिडियो सो आज अब त्यही भन्ला हो के मुख धुन जाम त
अगाडि हेर्न चिकन हामीले फालेको यो हैन स्लो मोसनकै On a new adventure. चिन्यो कि नै बर्मेलाई त्यसै त चिन्दैन त्यसलाई त्यो थकुलीलाई किन फोटो सबैको निकालिदिन्छु के लिगन चिया यो त अहिले भिडियोको जमाना भाइ बुझ्यौ हेलो गुड मर्निङ वी आर हियर एट पाल्पा रानी महल सुटिङ फ्रम न्यू क्यामेरा कति बजी सुत्यो भन्दाखेरि कति 4:30 भयो थियो 6 बजे उठ्यो 2 घन्टामा सुत्यो यहाँ पिरो भयो मुख धोएको पिरो हुन्न त्यही इट्स ओके कालाई चाहिँ 300 पर्न जाँदो रहेछ पानी कोल्ड ड्रिङ्क्सहरू प्लस यो लाइट स्न्याक्सहरूको चाहिँ रेट चाहिँ एकदम युजुअल छ कमन छ यसोमा हालिदिनु है बा मासु बाँड नि त इन कन्क्लुजन सो प्याकेज सिस्टम चाहिँ नलेख्दा नै हजुरलाई बेस्ट हुन्छ होइन जस बाइचान्स जाने प्लान भयो भने चाहिँ प्याकेज चाहिँ सकभर नलेख्ने प्रयास गर्नु होला किनकि चाहिँ पर पर्सन 1500 पर्न जान्छ प्याकेजमा चाहिँ सो म धेरै बोलिनँ होइन सो डिस्क्रिप्सनमा नम्बर छ यति जाने प्लान भयो भने चाहिँ यु क्यान कल देम थ्याङ्क यू सो मच फर वाचिङ